तपाईहरुले जुन भागरथी हत्या प्रकरणको दोषी मानिएका दिनेश भट्ट हुनुहुन्छ उहाँलाई केही बेरमा सार्वजनिक गर्ने कुरा चलिरहेको छ र हामी जिपर्कामा रहेका छौं। तपाईहरुले यो शेयर गरेर लाइक गरेर सबैमाझ पुर्याइदिनुहुन्छ भन्ने आशा बोकेका छौं। दर्शकवृन्द कृपया शेयर अवश्य गरिदिनु होला। र भागरथी हत्या प्रकरणको दोषी भनिएका दिनेश भट्टलाई सार्वजनिक गर्ने सुरुमा हुनुहुन्छ प्रहरी प्रशासन र तपाईहरुको प्रतिक्रिया के छ तपाईले दिन सक्नुहुनेछ। कृपया लाइक कमेन्ट शेयर गरेर सबैमाझ पुर्याइदिनु होला। हामी निरन्तर तपाईहरुको अपडेटमा रहनेछौं। यहाँहरुलाई चाहिँ म संक्षिप्त अहिलेसम्मको प्रगति विवरण जानकारी गराउन चाहन्छु र क्रमशः अनुसन्धानको प्रगति विवरण हामी अनुसन्धानलाई बाधा नपर्ने गरेर हामी यहाँहरु समक्ष समय समयमा हाम्रो प्रेस विज्ञप्ति मार्फत र जिल्ला प्रहरी कार्यालय बैतडीको सूचना अधिकृत मार्फत हामी यहाँहरु समक्ष सार्वजनिक गर्ने नै छौं। अब प्रारम्भमा यहाँहरु धेरैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि केही जानकारी आइसकेको छ। 21 गते बिहान चाहिँ दोगडा केदार गापा वार्ड 7 बस्ने वर्ष अन्दाजी 18 की भागीरथी भट्ट विद्यालय गएकी र विद्यालयबाट दिउँसो 1400 बजे घर फर्किनु पर्ने र फर्केको देखिने मान्छे पनि भएको खोजलेक बजार पुगेकी। सो पश्चात दिन घर नपुगी हराएको अवस्था। यसरी खोज तलास गर्दै जाँदा भोलिपल्ट त्यही विद्यालयबाट निज स्टुडेन्टको चाहिँ घर जाने बाटोमा पर्ने बैतडी दोगडा केदार गापा वार्ड 7 लडा लेक भन्ने लभलेक जंगल सड़क छेउभन्दा अन्दाजी 30 मिटर तल मृत अवस्थामा फेला परेकी। मृतक भागीरथी भट्टको घटनास्थल प्रकृति मुचुल्का लास प्रकृति मुचुल्का गर्दा टाउकोमा चोट रहेको, घाँटीमा दबाए जस्तो जाम रहेको, खुट्टाको औंलामा नीलडाम घाउ रहेको, योनिबाट रगत जस्तो पदार्थ बगेको अवस्थामा फेला परेकी। मुख्य शरीरमा साइनहरू यिनै थिए र घटना सम्बन्धी केही फोटोहरू घटनास्थलको हामीले यहाँहरु समक्ष चाहिँ प्रस्तुत गरेका छौं। यहाँहरुको इमेलमा हामी पठाइदिन्छौं। अहिलेसम्म खुल्न आएका कुराहरूमा बिहान 10 बजे सनातन धर्म मावि श्रीकोटमा अध्ययनको लागि आएकी। अभियुक्तले अन्तिम कक्षा नपढी अभियुक्त पनि त्यही विद्यालयको चाहिँ स्टुडेन्ट रहेको 11 कक्षाको अभियुक्तले अन्तिम कक्षा नपढी अर्थात 13:45 बजे विद्यालयबाट आफ्नो घर जानको लागि अन्य साथीहरूसँग खोजलेक तर्फ गएकोमा निजले सो साथीहरूलाई खोजलेक बजारमै छोडी आफू एक्लै खोजलेक बजारबाट चढेपानी आफ्नो घरतर्फ हिँडेको। बाटो त्यही जुन मृतकको पनि बाटो त्यही। अभियुक्त घरतर्फ जाने क्रममा मृतक भागीरथी भट्टलाई सिल्ला गाउँमा भेट भएको र अभियुक्त मृतक भन्दा अगाडि घटनास्थल जंगल त्यो जुन लभलेक भन्छ जंगल सड़क गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थल माथि रहेको रोडमा कुरी बसेको मृतक भागीरथी भट्ट आइपुगे पश्चात मृतकलाई सड़क भन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा
उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान त्यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सड़कको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ। र यस सम्बन्धमा मृतकको दाईबाट चाहिँ डायरी दरखास्त आई। हामीले चाहिँ घटनाको अनुसन्धान सुरु गरेका छौं। यसमा चाहिँ कर्तव्य ज्यान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ। र अब सरस्वती हेर्नुपर्दा विगतमा विभिन्न समयमा र विशेष गरेर कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्याको जुन घटना थियो, त्यो घटनाको दुःखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट, विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सबैतर्फबाट हामीलाई जुन दबाव थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले, प्रदेश प्रहरी प्रमुखको हैसियतले र प्रहरी जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पूरा हुनुपर्छ भन्ने हामीले पनि दबावका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौं। र अनुसन्धानको क्रममा अनुसन्धान अहिले हामी घटनास्थलमा गएर प्रारम्भिक अनुसन्धानको कार्यहरू पूरा गरेर अहिलेको यो लेभलसम्म आइपुगेका छौं। यसमा हामीलाई हालसम्म अनुसन्धानको क्रममा मैले भन्दै पर्छ मिडिया जगतबाट जुन किसिमको सहयोग भयो, सावधानीपूर्वक हामीले गरेका सकारात्मक प्रयासहरूलाई जुन यहाँहरूले चाहिँ सकारात्मक रूपमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि चाहिँ म सर्वप्रथम त मिडिया जगतलाई यही कार्यक्रम मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र भविष्यमा पनि यो केसमा मात्रै होइन, अन्य केसमा पनि त्यसै गरी चाहिँ सहयोग प्राप्त हुने अपेक्षा पनि गर्छु। यसै गरी यही कार्यक्रम मार्फत जुन आफन्तबाट, पीडितका आफन्तबाट, स्थानीय जनप्रतिनिधिज्यूहरू लगायत विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरूबाट, त्यहाँका समाजसेवी, बुद्धिजीवी, शिक्षक र त्यो स्कुलका विद्यार्थी भाइ बहिनीहरूले हामीलाई हालसम्म अनुसन्धानको क्रममा जति सहयोग गर्नुभयो त्यसको लागि चाहिँ म प्रदेश प्रहरी प्रमुखको हैसियतले सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यसमा यहाँहरूको कुनै जिज्ञासा भएमा मैले जिज्ञासाको चाहिँ अहिले अनुसन्धानलाई म एकपल्ट निवेदन गर्न चाहन्छु। हाम्रो अनुसन्धानलाई बाधा पर्ने खालका इन्फर्मेसनहरू यहाँले कृपया नमागिदिनु होला र त्यस्ता कहीँ कतैबाट लिक भएछन् भने पनि त्यसलाई यहाँहरूको लेभलबाट चाहिँ त्यसलाई यो चाहिँ हुनु हुँदैन भनेर प्रकाशनमा अथवा चाहिँ कुनै उसमा नगरिदिनु होला। कहिलेकाहीँ अनुसन्धानको क्रममा रहेका सार्वजनिक गर्न नमिल्ने कुराहरू बाहिर आइदिँदाखेरि अनुसन्धान कार्यालयले नै डिस्टर्ब गर्ने हुन्छ। यहाँलाई पनि विगतका विभिन्न केसका अनुभवहरू छ। यसमा चाहिँ सबैबाट यो सहयोग प्राप्त हुने हामीले अपेक्षा पनि गरेका छौँ। सबै साथी बस्छौँ है, आदरणीय दर्शक महानुभावहरू, हामी भागरथीको हत्या प्रकरणपछि प्रहरीले दिनेश भट्टलाई आज अभियुक्तको रूपमा सार्वजनिक गरेको केसमा हामी लाइभमा छौं। यति बेला डीआईजी उत्तम सुवेदी तपाईहरु माझ हुनुहुन्छ। प्रहरीले अहिले अभियुक्त भनिएका दिनेश भट्टलाई सार्वजनिक गर्ने क्रममा छ। अहिले अभियुक्त एकछिनमा तपाईहरु माझ हामी प्रस्तुत गर्दैछौं। तपाईहरु माझ हामी अभियुक्त भनिएका दिनेश भट्टलाई यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। प्रहरी प्रशासनले उहाँहरूको त्यो व्यवस्थापनको आधारमा हामी अभियुक्तलाई यहाँ तपाईहरु माझ देखाउनको लागि
हामी लाइभमा छौँ, प्रत्यक्ष लाइभमा छौँ। तपाईँहरूले हेरिरहनु भएको रेडियो निङ्लासिनी 94 मेगाहर्जको पेजबाट यो लाइभ सेयर गरेर सबै सामु पुगाइदिनहरूको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसलाई अभियुक्त भनेको छ प्रहरी प्रशासनले दिनेश भट्टलाई अहिले प्रहरीले प्रस्तुत यहाँ अभियुक्तको रूपमा सार्वजनिक गर्दैछ। हामी तपाईहरुलाई दिनेश भट्ट अभियुक्तको रूपमा देखाउँदैछौँ। तपाईहरु आज एकछिनमा हामी प्रहरीले अभियुक्त भनेका दिनेश भट्टलाई सार्वजनिक गर्दै यहाँ देखाउने क्रममा हामी केही बेरको छोटो विश्राम जस्तो अभियुक्त बाहिर ल्याउँदासम्मको क्रममा उनीहरूलाई बाहिरको दृश्य देखाइरहेका छौँ। अहिले हामी जिल्ला प्रहरी कार्यालय बैतडीको परिसरमा अभियुक्त सार्वजनिक को पत्रकार सम्मेलनमा छौँ। एकछिनमा तपाईहरुमा आज हामी अभियुक्त भनिएका दिनेश भट्टलाई देखाउँदैछौँ। कृपया धैर्य गरिदिनु होला र यो निङ्लासेनीको फेसबुक पेजबाट तपाईहरुले हेरिरहनु भएको उक्त भिडियोलाई शेयर गरेर सबै सामु पुगाउनको लागि आग्रह गर्न चाहन्छु। सर माथि नै ल्याए ठिक हुन्थ्यो नि। माथि नै ल्याए ठिक ए हुन्छ। हामी लड्ला फेरि सर यहाँ ठाउँै हुँदैन। मैले लाइभ गरेको छु बाहिर ल्याइदिनु न त। ठिक छ ठिक छ। प्रहरीले अभियुक्त भनिएका दिनेश भट्टलाई अहिले सार्वजनिक गर्दैछ। तपाईहरुमा आज हामीले लाइभमा छौँ। दिनेश भट्टको यहाँ बाहिर ल्याउनु पर्यो सर। बाहिर ल्याइदिनु न सर। त्यहाँ भिड हुन्छ कि दिनेश भट्टलाई अभियुक्त भनेका दिनेश भट्टलाई बाहिर ल्याउँदैछ प्रहरीले मार्फत हामीले दिनेश भट्टलाई देखाउँदैछ। अलि परैबाट गर्नु परैबाट ठिकै छ। अलि टाढा बस्दैन नि त। अलि यता बस्दैन यतापट्टि गर्दैन। अलि यहाँ भन्दा यहाँ सबैजना ब्याग यहाँ अगाडि राखिदिनु न। अगाडिकै ठाउँमा यतै राखिदिनु न। अगाडिकै ठाउँमा हजुर ब्याग भइदिनु। ल यहाँ आउनु साथीहरु। यहाँ पछाडि आउनु न। के सोध्न मिल्छ सर उहाँलाई? तपाईँहरूमा हामीले अभियुक्त भनेका दिनेश भट्टलाई प्रहरी मार्फत यहाँ सार्वजनिक गरिएको छ। अगाडि देख्न सक्नुहुन्छ मास्क लगाएर
सार्वजनिक गरिएका अभियुक्त भनिएका दिनेश भट्ट हुन्। खासमा त यो मास्क खोलेर देखाउनु पर्ने बलात्कारीहरूलाई यत्रो यातना दिँदाखेरि उल्लु बनाउने काम मात्रै भयो कि के भयो।